संघीय संसदको चौथो अधिवेशन आज रातिबाट अन्त्य हुँदै प्रतिनिधि सभाबाट 15 र राष्ट्रिय सभाबाट 19 वटा विधेयक पारित। दोस्रो अधिवेशनमै दर्ता भएको नागरिकता विधेयक भने अझै अघि बढेन। संविधान जारी भएको 4 वर्ष पुग्नै लाग्दा संविधान कार्यान्वयनको विषयलाई लिएर संसदमा सत्तारूढ र प्रतिपक्षी दलबीच जुहारी। बहुमतको दम्बमा सरकारले संविधान विपरीत काम गरेको कांग्रेसको आरोप। नेकपा नेता नेमाङ भन्नुहुन्छ संविधानकै आधारमा समृद्धि हासिल गर्न सकिन्छ। दूरी र दिशा पत्ता लगाउने उपकरण बिग्रिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज पनि करिब 2 घण्टा अवतरण प्रभावित। अन्तर्राष्ट्रिय जहाज सभा 3 घण्टासम्म आकाशमा होल्ड हुनुको कारण पेश गर्न उड्डयन प्राधिकरणलाई मन्त्री भट्टराईको निर्देशन। अतिवादी समूह आइएसलाई लक्षित गरी सरकारी सेनाले गरेको आक्रमणमा अफगानिस्तानमा कम्तीमा 30 सर्वसाधारणको मृत्यु। तालिबानको आक्रमणमा 10 जनाले ज्यान गुमाए। र ज्ञानेन्द्र, शरद र वसन्तलाई बाहिर राख्दै सिङ्गापुरमा हुने 2020 क्रिकेट सिरिजका लागि राष्ट्रिय टोलीको घोषणा। साफ अन्डर 18 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले भोलि मालदिभ्ससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। संघीय संसदको बर्खी अधिवेशन आज रातिबाट अन्त्य हुने भएको छ। गत वैशाख 16 गते सुरु भएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको चौथो अधिवेशन 145 दिनपछि आज राति 12 बजेबाट सकिन लागेको हो। छुट्टा छुट्टै बैठकमा महाधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्र वाचन गर्दै प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मध्यराति 12 बजेबाट चौथो अधिवेशन अन्त्य हुने जानकारी गराउनु भयो। चौथो अधिवेशनमा प्रतिनिधि सभाको 65 र राष्ट्रिय सभाको 51 वटा बैठक बसेको संघीय संसद सचिवालयले जनाएको छ। अधिवेशन अवधिभर प्रतिनिधि सभामा 17 वटा विधेयक दर्ता भए भने 7 वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भए। 5 वटा विधेयक सभामा प्रस्तुत हुन बाँकी छन्। अघिल्लो अधिवेशनमा दर्ता भएका 19 वटा विधेयक मध्ये 8 वटा दुवै सदनबाट पारित भएका छन्। यस्तै राष्ट्रिय सभाले 51 वटा बैठकबाट आफैले उत्पत्ति गरेका 5 सहित 19 वटा विधेयक पारित गरेको छ। प्रदेश 5 को प्रदेश सभाको चौथो अधिवेशन पनि आज सकिएको छ। गत जेठ 2 गते सुरु अधिवेशनका 32 वटा बैठक बसेका थिए। अधिवेशनले चालु आर्थिक वर्षको बजेट सहित 9 वटा विधेयक पारित गरेको छ। अब हाम्रो नयाँ स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको चौथो अधिवेशन आज मध्यरातिबाट सकिँदैछ। तर सरकारले दोस्रो अधिवेशनमा नै पेश गरेको नागरिकता विधेयक भने दलीय स्वार्थका कारण चौथो अधिवेशनमा पनि राज्य व्यवस्था तथा सुशासन समितिमा नै अड्कियो। नेपाल नागरिकता ऐन 2063 मा रहेका केही प्रावधानलाई संशोधन गर्ने उद्देश्यले सरकारले गत वर्षकै साउन 22 गते प्रतिनिधि सभाको विधेयक शाखामा सुविधेयक दर्ता गराएको थियो। बल्ल तल्ल संसदको कार्यसूचीमा चढेको सुविधेयक चौथो अधिवेशन सकिँदासम्म पनि संसदमा फर्कन भने सकेन। नागरिकता ऐनमा भएको विदेशी बुहारीलाई अंगीकृत नागरिकता दिने प्रावधानमा सांसदहरूले फरक धारणा राखिरहेका छन्। 2072 सालमा संविधान जारी भएपछि संविधान कार्यान्वयनकै क्रममा मौलिक हकसँग सम्बन्धित 17 वटा ऐन बन्यो। संविधानमा मुलुक संघीय संरचनामा जाने उल्लेख भएपछि संविधानसँग बाजिएका 165 बढी कानून संशोधन पनि भए। केही महत्वपूर्ण विधेयकहरू चौथो अधिवेशनले पारित पनि गर्यो। तर नागरिकता विधेयकले भने 13.5 महिना गुजार्दा पनि किनारा पाउन सकेको छैन। प्रतिनिधि सभाले सैद्धान्तिक छलफलपछि दफावार छलफलका लागि गत वर्षको भदौ 5 गते राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयक पठायो। राज्य व्यवस्था समितिमा लामो समयसम्म गैर आवासीय नेपाली नागरिकले पाउने नागरिकताको विषयमा विधेयक रुमलियो। तर सो समितिले सरकारवालासँग समेत छलफल गरेर सो विषयमा सहमति त जुटायो, तर विदेशी बुहारीलाई दिने अंगीकृत नागरिकताको विषयमा फेरि समिति रुमलिन पुग्यो। समिति बैठकमा सत्ता पक्ष र प्रतिपक्ष नभई सम्बन्धित विषयमा छलफल केन्द्रित गर्ने चलन रहे पनि नागरिकताको विषयमा भने सत्ता पक्ष र प्रतिपक्ष दल दुई धारमा विभाजित भएका छन्। सत्ता पक्षका सांसदले सरकारले ल्याएको विधेयकमा केही संशोधन गर्दै अघि बढ्न मन्जुरी जनाउँदा कांग्रेसका सांसदले भने यो विषयमा नागरिकता ऐन 2063 कै प्रावधान ठिक छ भनेर समितिमा लिखित रूपमा नै फरक मत दर्ज गराएका छन्। कांग्रेसका सांसद अमरेश कुमार सिंह सरकारद्वारा प्रस्तुत संशोधन प्रस्तावका विविध विकल्पहरू समेतमा समितिका सांसदहरूबीच सहमति नभई भिन्न मत रहेको तथा यस संशोधन प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सृजना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौं। नागरिकता ऐन 2063 को दफा 5 मा अंगीकृत नेपाली नागरिकता प्राप्तिको प्रावधान छ, जसमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा
विषयमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्ध र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता नलिएको भए निजलाई तोकिएको बमोजिम अंगीकृत नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। सरकारले ल्याएको नयाँ विधेयकमा भने नेपाली नागरिकता लिन चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान थप गरिएको छ। विधेयकमा उल्लेख विषयमा सहमति नजुट्नुको कारण बताउँदै नेकपाका सांसद विजय सुब्बा 63 प्रावधान कायम राखियो भने नेपालमा नागरिकता 7 वर्षसम्म पाइएन भने त अप्ठ्यारो पर्छ भन्नुहुन्छ साथीहरू। त्यो अप्ठ्यारो त भारतमा जसरी सजिलो बनाइएको छ नेपालले पनि राज्यले एउटा परिचय पत्र जारी गरेर त्यो 7 वर्षसम्मको सबै अप्ठ्यारोलाई सप्ठ्यारो बनाउन सकिन्छ। तर आफ्नो छोरीको लागि चाहिँ किन बोल्नुहुन्न के हाम्रा साथीहरू नि? सरकारले ल्याएको विधेयकमा विदेशी नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान छ। तर दफावार छलफलका क्रममा सांसदहरूले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने व्यवस्था गर्नुपर्ने गरी छलफल अघि बढाएका छन्। यदि सो प्रावधान राखिए भारतसँग वैवाहिक सम्बन्ध बढी गाँसिने तराईका नागरिकलाई असर पर्ने भन्दै कांग्रेस र मधेस केन्द्रित दलले असहमति जनाउँदै आएका छन्। विदेशी बुहारीका लागि विधेयकमा के प्रावधान छ त? राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई त्यसरी विवाह गरेको 7 वर्षपछि नेपालको अंगीकृत नागरिकता प्रदान गर्न सकिनेछ। त्यस्तो नागरिकता प्राप्त गर्न चाहेमा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता वा नागरिकता सरको राष्ट्रियता जनाउने प्रमाण पत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाण पत्र लिएको भए परित्याग गरेको प्रमाण सहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। यसरी भित्राइने बुहारीले राज्यबाट के अधिकार पाउँछिन् त? फेरि समिति सभापति श्रेष्ठ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी नेपालमा बसोबास गरेकी महिलाले उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिम वैवाहिक नेपाली परिचय पत्र प्रदान गर्न सकिनेछ। 13 महिनाको सघन छलफलपछि राज्य व्यवस्था समिति शीर्ष नेतालाई जिम्मेवारी सुम्पँदै विवादित प्रावधानबाट पन्छिएको छ। धेरै पटक मत विभाजनका आधारमा विवादित विषय टुङ्गो लगाउने तयारी समिति सभापति श्रेष्ठले गरे पनि गलत सन्देश जाने भन्दै सांसदहरूले नै असहमति जनाए। दलहरूले समय माग्दै विधेयकमाथिको छलफल टार्दै लगे। अन्ततः संघीय संसद सचिवालयमा दर्ता भएपछि चौथो अधिवेशनको समय गुजार्दा समेत विधेयकमाथि विचाराधीनकै ट्याग लाग्यो। 3 करोड हाराहारीमा रहेका सबै जनतालाई आफ्ना कार्यकर्ता देख्ने सबै दलको स्वार्थ भन्दा पनि आम नागरिकको हित सर्वमान्य हुनुपर्ने होइन र? रेडियो कान्तिपुरका लागि बासु खड्का। संविधान दिवसको पूर्व सन्ध्यामा संविधान कार्यान्वयन र सरकारको काम कारबाहीलाई लिएर प्रतिनिधि सभा बैठकमा जुहारी चलेको छ। प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको आरोप लगाइरहँदा सत्तारूढ दलका सांसदले भने सरकारको बचाउ गर्दै संविधान कार्यान्वयनको जिम्मेवारी सबै दलले समान रूपमा लिनुपर्ने बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले देश र जनताका हित विपरीत बहुमतको दम्बमा सरकारले संविधान विपरीत कार्य गरेको आरोप लगाउनुभयो। सरकारलाई आग्रह गर्न चाहन्छु, आफ्ना काम कारबाहीमा सुधार गर्नुहोस्, व्यवस्थामा सुदृढीकरण समस्त जनताको साथ रहनेछ। जनतामा असन्तुष्टि बढ्नुमा सरकार अघि बढाउन खोजेका अलोकतान्त्रिक असंवैधानिक विधेयकहरूको पनि भूमिका छ। एकातर्फ सडकवालासँग छलफल नगरी विमर्श नगर्ने, अर्कोतर्फ तिनको अधिकारलाई सङ्कुचित र नियन्त्रण गर्न सक्ने विधेयकहरू प्रस्तुत गरेछन्। देशका जनताका हित र संविधानको भावना विपरीत बहुमतको दम्बमा गरिने सबै गलत क्रियाकलापहरू विरुद्ध सबैको साथ लिएर नेपाली कांग्रेस संसद र सडक दुवै थलोमा उभिने चेतावनी पनि म दिन चाहन्छु। वाइट बडी, न्यारो बडी जहाज प्रकरण, सुन प्रकरण, बालुवाटार जग्गा प्रकरण लगायतको उदाहरण दिँदै सभापति देउवाले वर्तमान सरकार इतिहासकै भ्रष्ट भएको आरोप लगाउनुभयो। प्रहरी प्रशासन पनि नेकपा कार्यकर्ता जस्तै भएको उहाँको दाबी थियो। देशको प्रशासन प्रहरी सबै सेवामा रहेका पदाधिकारीहरू जनताको करबाट तलब सुविधा लिएका छन्। यो कुनै प्रहरी प्रशासनमा यिनीहरूले कुनै पार्टीले तलब दिएको छैन, कुनै पार्टीको कार्यकर्ता होइन। उसको काम त देशमा शान्ति सुरक्षा गर्ने हो। त्यसैले जुन कुरा यो कर्मचारीहरूलाई कार्यकर्ताको रूपमा परिचालन गराउन चाहन्छ, सरकारी सेवामा कुनै पनि पार्टीका कार्यकर्ता बनेर बनाउने कार्य अक्षम्य अपराध हो। म स्पष्टका साथ भन्न चाहन्छु, कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। जनताको ट्याक्स दिएको पैसा तलब खाने कुनै एउटा पार्टीका कार्यकर्ता जस्तो हुने पनि हामी कुनै हालतमा सक्दैनौँ। धेरै देशमा रोस्ट बन्द हुन्छ। समाजवादी पार्टीका बाबुराम भट्टराईले संविधानलाई सर्वस्वीकार्य नबनाई विद्रोह हुन सक्ने बताउनुभयो।
यदि यो संविधान सबैको स्वीकार्य भएन, सबैको स्वामित्व यो संविधानले लिन सकेन भने तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ। त्यसैले संविधान संशोधनको मुद्दालाई हामीले नछोडौँ। राजपाका राजेन्द्र महतोले सरकारमै रहेका दल नै संविधान दिवस मनाउने अवस्थामा नरहेको भन्दै राम्रो संविधान बनाउने भ्रममा नपर्न चेतावनी दिनुभयो। म त्यसैले त मनाउनै रहेको थिएन, राष्ट्रघाती बनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुस्। अब पहाडका आदिवासी जनजातिले पनि नमनाउने विरोध गर्ने, त्यसलाई पनि राष्ट्रघाती भन्नुस्। अनि राष्ट्रवादी को त को राष्ट्रवादी? अरे हामी मनाएन त्यो त ठिकै छ। तपाईको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पिर थपथपाउने बडा राम्रो संविधान बनाएको छु। राप्रपाका राजेन्द्र लिङ्गदेनले संविधान निर्माणको 5 वर्षसम्म पनि मुलुकले उल्लेख्य उपलब्धि हासिल गर्न नसक्नु दुःखद भएको टिप्पणी गर्नुभयो। म संविधानको त्यत्रो आलोचना र अपमान गर्न चाहन्न। यो संविधानमा आधारभूत रूपमा फरक राख्ने पार्टीको प्रतिनिधि हुँ म। तर यही संविधान भित्रै बसेर आफ्नो मान्यताहरूको स्थापना गर्न सकिन्छ। जुन बेलासम्म आफ्नो मान्यता स्थापित गर्ने जनमत स्थापना गर्न सकिँदैन, त्यति बेलासम्म यही संविधानसँग सहकार्य गरेर देश निर्माणमा लाग्ने भनेर यो संसदभित्र कुरेर बसेको मान्छे हुँ। र म चाहन्छु यो देश बनोस्। के कुराले यो सरकारलाई देश बनाउन रोक्यो? के कुराले असुविधा भयो? प्रतिपक्षले यहाँ कहिले काहीँ रोस्टम घेरेको कारणले असुविधा भयो? मूल प्रभावबाट अलग रहेको तत्कालीन राजा केही मन्दिरमा जाँदाखेरि, केही ठाउँमा केही मानिसहरूसँग भेट गर्दाखेरि अप्ठ्यारो भयो कि के कुराले अवरोध गर्यो? सत्तारूढ नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले सबै दल मिलेर संविधान कार्यान्वयनको आधार तयार भएको भन्दै सबै दल हातेमालो गरेर अघि बढ्नुपर्ने समय आएको बताउनुभयो। हामी भन्न सक्ने अवस्थामा छौं अब यो देशमा परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन, अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ। यो महत्त्वपूर्ण कुरालाई अगाडि सार्न कहिले पनि हामी नबिर्सौँ, यसलाई हेक्का राखौँ। अनि यो सन्दर्भमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउन मिलेर अगाडि बढौँ। संविधान कार्यान्वयन गर्न सरकार विचलित नहुने भन्दै नेता नेमाङले संविधानकै आधारमा रहेर समृद्धि हासिल गर्न सकिने उल्लेख गर्नुभयो। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन पूर्ण भन्ने हुँदैन। तर हामीले संविधान बनाउँदा पूर्ण प्रेस स्वतन्त्रता लेख्यौं, हाम्रो प्रतिबद्धता जनाउन। अनि स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, यो समेतको समाजवाद प्रति प्रतिबद्ध रहेर हामी समृद्ध राष्ट्र निर्माण गर्छौं भन्ने संविधानमा लेखेका छौं। यो संविधान निर्माण जुन हाम्रो नेतृत्व पहल र प्रयासमा भएको हो, त्यसबाट हामी कुनै पनि हालतमा यताउति हुने छैनौं। यो हाम्रो प्रतिबद्धता हो। सरकारले यो वर्षको संविधान दिवसलाई विकास र समृद्धिसँग जोडेर मनाउने भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँको टुँडीखेलमा भोलि हुने विशेष समारोहमा राष्ट्रिय गौरवका आयोजनाबारे जानकारी दिने तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले भोलि देशैभर घर घरमा राष्ट्रिय झण्डा प्रदर्शन गर्दै राष्ट्रिय उपलब्धिको संविधान दिवस मनाउन आग्रह गरिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको दूरी र दिशा पत्ता लगाउने उपकरण बिग्रिएपछि विमान अवतरण आज करिब 2 घण्टा अवरुद्ध भएको छ। दूरी मापन गर्ने DME तथा दिशा पत्ता लगाउने VHF ओम्नी डाइरेक्सनल रेडियो रेन्ज BOR मा समस्या देखिएपछि विमानस्थलमा ठूला जहाजको अवतरण प्रभावित भएको हो। करिब 2 घण्टासम्म ती उपकरणले काम नगर्दा अन्तर्राष्ट्रिय उडानका 7वटा जहाज होल्ड भएका थिए। विमानस्थलका महानिर्देशक राजकुमार छेत्रीका अनुसार BOR र DME उपकरण मर्मतका लागि झण्डै 2 घण्टा लागेको थियो। 12:30 बजेबाट अवतरण सुरु भए पनि आवश्यक पार्किङ वे खाली नहुँदा कतार एयरवेजको जहाज भने 3 घण्टा 12 मिनट आकाशमै होल्डमा परेको थियो। छेत्रीका अनुसार 1 नम्बर पार्किङ वे मर्मत भइरहेकाले खाली थिएन भने 2 नम्बर पार्किङमा गैराती हङकङबाट आएको क्याथे ड्रागनको जहाज बिग्रिएर थन्किएको थियो। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अवतरणको तयारीमा रहेका जहाज आकाशमै होल्ड भएको विषयमा छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। मन्त्री भट्टराईले त्रिभुवन विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीलाई जहाज होल्ड हुनुबारे स्पष्टीकरण सोध्नु भएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुलुक गम्भीर सङ्कट उन्मुख भएको भन्दै नयाँ बहस प्रारम्भ गर्न सबै राजनैतिक दललाई आह्वान गरेको छ। काठमाडौँमा आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले गणतन्त्र स्थापनाको 13 वर्ष र संविधान जारी भएको 4 वर्षको अवस्थालाई ध्यानमा राखेर राजादेखि चन्द समूहसम्म अटाउन सक्ने गरीको मौलिक प्रजातन्त्रको विकास आवश्यक रहेको निष्कर्ष निकालेको हो। आर्थिक विकासमा राष्ट्रिय सहमति आवश्यक रहेको बताउँदै राप्रपाले भोटको राजनीति परित्याग गर्दै धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापनाका लागि बहस आवश्यक रहेको बताएको छ। राप्रपाले आगामी मङ्सिर 14 गते हुने निर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्न सम्बन्धित कार्य समितिलाई असोज 15 गतेसम्मको समय सीमा तोकेको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले विभिन्न विभागमा जिम्मेवारी हेरफेर पनि गरेको छ। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा विदेशमा रहेका नेपालीले मताधिकार प्रयोग गर्न नपाउने भएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उपस्थित भएका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नेपालीका लागि उपनिर्वाचनमा मताधिकारको व्यवस्था गर्न नसकिने बताउनु भएको हो। बैठकमा समिति सदस्यले विदेशमा रहेका नागरिकका लागि पाइलट प्रोजेक्टका रूपमा मताधिकारको अभ्यास गरेको भए राम्रो हुने सुझाव दिएका थिए। यस्तै उपनिर्वाचनमा विद्युतीय मतदानको व्यवस्था नगरेको प्रति सांसदले प्रश्न उठाएका थिए। अब केही समाचार संक्षेपमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले कुनै व्यक्तिको रहरमा संविधान संशोधन नहुने बताउनु भएको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कसैलाई रहर लाग्दैमा संशोधन नहुने उल्लेख गर्नुभयो। पछिल्लो 2 महिनामा मुलुकभर 7370 जनामा डेङ्गु संक्रमण भएको सरकारी तथ्याङ्कले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत साउन 1 गतेदेखि हिजोसम्म सो संख्यामा संक्रमित भएका हुन्। काठमाडौँ उपत्यकामा डेङ्गु लागेका बिरामीको संख्या घटे पनि स्कब टाइफसका बिरामी बढेका छन्। टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्र दैनिक करिब 25 जना स्कब टाइफसका बिरामी उपचारका लागि पुग्ने गरेको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। काठमाडौँको बालुवाटारमा प्रधानमन्त्रीका लागि सुविधा सम्पन्न भवन निर्माण सुरु भएको छ। भवन निर्माणको शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हालको भवन राज्य सञ्चालनका लागि उपयुक्त नभएकाले नयाँ भवनको आवश्यकता परेको बताउनुभयो। करिब 30 करोड लागतमा भवन निर्माण हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शङ्खसभाको अरुण नदीमा जीव खस्ता बेपत्ता भएका एकै परिवारका 306 जनाको सशस्त्रका 4 जना सहभागी गोताखोर टोलीले खोजी कार्य सुरु गरेको छ। यद्यपि आज भने उनीहरूको अवस्था पत्ता लाग्न सकेन। सरकारी मापदण्डभन्दा बढी लिएको शुल्क फिर्ता हुनुपर्ने मागसहित आन्दोलन गर्दै आएका चितवन मेडिकल कलेजका विद्यार्थीले प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै प्रजीय बस्नेतले कलेज सञ्चालक सहित आन्दोलनरत विद्यार्थी र अभिभावकहरू बीच वार्ता गराउने आश्वासन दिनुभएको छ। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो। सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउन प्रदान गर्दै आएको छात्रवृत्ति हचुवममा वितरण हुँदै आएको छ। डोटीको दिपाल सिलगढी नगरपालिका 4 स्थित कुमालीकोट माध्यमिक विद्यालयमा नमुनाका रूपमा छात्रवृत्ति वितरण बारे गरिएको सार्वजनिक खर्चको अध्ययन सर्वेक्षणको प्रतिवेदनले सो कुराको पुष्टि गरेको छ। प्रतिवेदनले छात्रवृत्ति वितरणमा विभिन्न कमी कमजोरी औल्याएको छ। दिपाल सिलगढी नगरपालिकासँगको समन्वयमा एफएमडीसीको पारस्परिक जवाबदेता परियोजनाले सो प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनले विद्यालय आएको अनुदानभन्दा थोरै विद्यार्थीले छात्रवृत्ति पाएको, छात्रवृत्ति रकम न्यून भएको, नगरपालिकाले अनुगमन गर्न नसकेको, कार्यविधिको कार्यान्वयन हुन नसकेका जस्ता चुनौती औल्याएको छ। जिल्ला सदरमुकाम सिलगढीको मूल बजारमा 30 लाखको लगानीमा 1.5 वर्ष अघि निर्माण गरिएको सडकको पर्खाल भत्किएको छ। शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दिपायलले उपभोक्ता समिति मार्फत बनाएको 30 लाखको पर्खाल भत्किएपछि जिल्लामा चर्चा चलेको छ। शनिबार भत्किएको पर्खाल अझै हटाउन सकेको छैन। पर्खाल भत्किँदा बजार आवतजावतमा स्थानीयलाई समस्या भएको छ। मालपोत कार्यालय डोटीमा अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीले शास्ति भोग्नु परेको छ। अनलाइन चलाउन कर्मचारीहरू पूर्ण रूपमा अभ्यस्त नभएका कारण सेवाग्राहीहरू एक दिनमा सकिने कामका लागि पनि 7 दिन कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। थोरै कर्मचारी भएका कारणले केही दिनका लागि सेवाग्राहीलाई समस्या भएको मालपोत कार्यालयका प्रमुख प्रेम सिंह माझीले बताउनुभयो।
डोटीका स्थानीय तहले नियमानुसार काम नगर्दा 13 करोड 74 लाख रुपैयाँ बेरोजगारी देखिएको छ। आर्थिक वर्ष 74-75 आएको 2 अर्ब 67 करोड 57 लाख 3,509 रुपैयाँ कुल बजेट मध्ये सो रकम बेरोजगारी देखिएको हो। डोटीमा 2 नगरपालिका र 7 गाउँपालिका रहेका छन्। स्थानीय तहहरूले उपभोक्ता समितिहरूलाई कागजात बिना थप भुक्तानी, कार्यान्वयन नखोलाई विभिन्न अनुगमन तथा बैठकका नाममा कर्मचारी र जनप्रतिनिधिहरूले बुझेको रकम प्रक्रिया नै नपुर्याई विभिन्न सामग्री तथा फर्निचर खरिद गर्दा बेरोजगारी देखेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। हस्त डोटी डायरीबाट मोहन साईलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। 3वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकतामा राख्दै नागरिक उड्डयन प्राधिकरणले आर्थिक वर्ष 2076-77 को नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक राजन पोखरेलले राष्ट्रिय गौरवका आयोजना पहिलो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। प्राधिकरणले यस वर्ष 8 अर्ब 33 करोड 13 लाख अनुमानित रकम आर्जन गर्ने लक्ष्य लिएको छ। त्यसमा प्राधिकरणले यस आर्थिक वर्षमा विमानस्थल विकास शुल्क एडीएफ मार्फत 2 अर्ब 21 करोड 28 लाख उठाउने लक्ष्य राखेको छ। महानिर्देशक पोखरेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 74%, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 42% काम सम्पन्न भएको जानकारी दिनुभयो। हाल सञ्चालनमा रहेका मध्ये 8वटा विमानस्थल मात्र नाफामा रहेको बताउँदै पोखरेलले देशैभरि सञ्चालित तथा सञ्चालनको तयारीमा रहेका विमानस्थल पर्यटन वर्ष अगावै स्तर उन्नति गर्ने प्रतिबद्धता जनाउनुभयो। सरकारले कृषि प्रवर्धनमा जोड दिए पनि बिउ उत्पादन कार्यक्रम भने राखेको छैन। स्थानीय तथा प्रदेश तहमा बिउ उत्पादन कार्यक्रम नहुँदा स्रोत बिउ नेपाल कृषि अनुसन्धान परिषद नार्कमै थन्किएको छ। नार्कका अनुसार मसुरो, गहुँ र तोरीको स्रोत बिउ थन्किएको हो। जिल्लामा रहेका कृषि विकास कार्यालयले स्रोत बिउ उठाउँथे। नार्कका सहप्रवक्ता मनोज ठाकुरले भन्नुभयो, अहिले कार्यालयहरू ज्ञान केन्द्रमा मर्ज भएका छन्, तर ज्ञान केन्द्रसँग बिउको कुनै कार्यक्रम छैन, जसले गर्दा बिउ उठेको छैन। मुलुकभर 37 ज्ञान केन्द्रहरू छन्। ती ज्ञान केन्द्रहरूमा बिउ उत्पादन गर्ने कार्यक्रम नभएको उहाँले बताउनुभयो। नार्कका अनुसार स्रोत बिउमा 90% शुद्धता हुन्छ। यो बिउ महँगो हुन्छ। नार्कबाट खरिद गरिएको स्रोत बिउ जिल्ला कार्यालयले बिउ उत्पादनमा लगाउने गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको नङ्गहर प्रान्तको वाजिर टाङ्गी क्षेत्रमा इस्लामिक अतिवादी समूह आइएसलाई लक्षित गरी सरकारी सुरक्षा फौजले गरेको हवाई कारबाहीमा कम्तीमा 30 जना सर्वसाधारणको मृत्यु भएको छ। 40 जना घाइते भएका छन्। आइएस लडाकु बस्दै आएको क्षेत्र ध्वस्त पार्न भन्दै अमेरिकी सैनिकको सहयोगमा अफगान सुरक्षा फौजले गरेको कारबाहीमा परे कृषकहरू मारिएको सरकारी अधिकारीले बताएका छन्। रक्षा मन्त्रालयले कारबाही गरेको पुष्टि गरे पनि हताहतीको संख्या भने सार्वजनिक नगरेको रोइटर्सले उल्लेख गरेको छ। अफगानिस्तानकै जाबुल प्रान्त स्थित कलात सहरको एक अस्पताल परिसरमा तालेबान विद्रोहीले गरेको बम आक्रमणमा 10 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। विस्फोटक पदार्थले भरिएको ट्रक विस्फोट गराइएको थियो। मृत्यु हुने अधिकांश चिकित्सक र बिरामी रहेको स्थानीय सञ्चार माध्यमले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नियमित खेलाडीहरू ज्ञानेन्द्र मल्ल, शरद भेसावाकर र वसन्त रेग्मीलाई बाहिर राख्दै सिङ्गापुरमा हुने त्रिकोणात्मक सिरिजका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। घोषित टोलीले 5 राष्ट्र सहभागी भएको ओमानमा हुने T20 प्रतियोगितामा पनि सहभागिता जनाउनेछ। सिङ्गापुर, जिम्बाब्वे र नेपाल सहभागी प्रतियोगिता असोज 10 गतेबाट सुरु हुनेछ। व्यक्तिगत कारण देखाउँदै मल्लले नखेल्ने बताएपछि उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिएको छ। भेसावाकर र रेग्मीलाई पनि आराम दिएको छ। ईशान पाण्डे र कुशल मल्लले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। बन्द प्रशिक्षणमा रहेका खेलाडी मध्येबाट 15 सदस्यीय टोली घोषणा भएको हो। प्रशिक्षक उमेश पटवाल, कप्तान पारस खड्का र आईसीसी प्रतिनिधि इमेन्युअल इस्लामको खेलाडी छनौट समितिले टोली घोषणा गरेको हो। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ऐरी सहित सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवन सराफ, सन्दीप लामिछाने, अविनाश बोहरा र आरिफ शेख छन्। सुसन भारी, सन्दीप जोरा र रोहित कुमार पौडेलले पनि अन्तिम 15मा स्थान पक्का गरेका छन्। नेपालले असोज 10 गते जिम्बाब्वेसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। भोलिपल्ट नेपालले आयोजक सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको दोस्रो चरणमा नेपालले असोज 14 गते जिम्बाब्वे र असोज 15 गते सिङ्गापुरको सामना गर्नेछ। प्रतियोगिताको शीर्ष स्थानमा रहने दुई टोली बीच उपाधि भिडन्त हुनेछ। प्रतियोगिता खेल्ने नेपाली टोली आगामी बुधबार सिङ्गापुर उड्नेछ। सो सिरिजपछि नेपाली टोली ओमानमा हुने 5 राष्ट्र सहभागी T20 सिरिज खेल्न त्यसतर्फ लाग्नेछ। नेपालले हङकङसँग असोज 19 गते, नेदरल्यान्डसँग असोज 20, आयरल्यान्डसँग असोज 22 र आयोजक ओमानसँग असोज 23 गते प्रतिस्पर्धा गर्नेछ।
घरेलु मैदानमा हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिपको उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यसहित मालदिप्स विरुद्ध मैदान उत्रने नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले बताएका छन्। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बलको रङ्गशालामा हुने प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा प्रशिक्षक श्रेष्ठले टोलीको तयारी उत्कृष्ट भएको दावी गरे। प्रतियोगिताका लागि 1.5 महिना अघिबाट तयारी थालेको र टोलीको फर्म उच्च रहेको उनले सुनाए। उनले भने हाम्रो मिडफिल्ड सबैभन्दा बलियो छ। उपाधि जित्नका लागि हामी अट्र्याक्टिभ पोजिसनलाई बलियो बनाउँछौँ। नेपाली टोलीका कप्तान जय गुरुङले पनि घरेलु समर्थकको साथ र पर्याप्त तयारी भएकाले उपाधिमाथि ह्याट्रिक गर्ने बताएका छन्। डिफेन्डिङ च्याम्पियन्स नेपालले प्रतियोगिताको सुरुवात भोलि मालदिप्ससँग खेलेर गर्दैछ। समूह एमा रहेको नेपालले आगामी आइतबार भुटानसँग खेल्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। समूहका शीर्ष 2 टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। यसअघि नेपालले काठमाडौँमा भएको पहिलो र भुटानमा भएको दोस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिपको उपाधि उचालेको थियो। जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. संविधान कार्यान्वयनको 4 वर्षीय अवधिको व्याख्या गर्ने क्रममा सत्ता र प्रतिपक्षी दलका नेताहरूबीच संसदमा घोचपेच चलेको छ। प्रतिनिधि सभाको वर्षीय अधिवेशनको अन्तिम दिन आज संसदलाई सम्बोधन गर्ने क्रममा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले सरकारले संविधानका कतिपय प्रावधान मिचेको र शक्ति पृथकीकरण तथा सन्तुलन बिगारेको आरोप लगाउनुभयो। सरकारले न्यायालय लगायत संवैधानिक निकायमाथि हस्तक्षेप गरेको उहाँको भनाइ थियो। सत्तारूढ नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले भने प्रतिपक्षी दलका नेताले बोलेको कुरामा ध्यानाकर्षण भएको भन्दै संविधान कार्यान्वयन सही ढंगले भएको दावी गर्नुभयो। उपनेता नेमाङले प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु र म तेजेन्द्र बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।